मलाई यस्तो मन पर्छ यार यसको लुक्स यार यस्तो राम्रो छ यार यो बाइक यार अनि यो बाइक पनि दामी हो कि मलाई वान अफ द बेस्ट लाग्ने भनेकै यही हो क्या सुपर ड्युक के हिजो त्यो मोमो किङ गएको कस्तो झुकेर केटीको टोयलेट छिरेछ है उता चाहिँ नपल्टाउँदै यो म तान्न सक्दिनँ बाइक हो कि गाडी हो यो कार्बन फाइबरको व्हिल के हेर न व्हिल कार्बन फाइबरको लुक्स चाहिँ किलर छ क्या फेरि यो अल्पाइन स्टारको लुक हेरेर यहाँ छ विनय ब्रो हान्दियो कन्डो इज द फिलिङ अफ डिसस्याटिस्फ्याक्सन हाम्रो ब्रोलाई चाहिँ यो बाइक दामी लाग्छ अरे क्या एक टाइममा त मेरो ड्रिम बाइक थियो नि त यो त हाम्रो विनय ब्रोको बाइकको दाइ हो यो अब यसको त पावर अन द डिजर हो किलेस हुन्छ नि त बिएमडब्लुहरू त हाम्रो सङ्गम दाइको त किलेस हो अनि हाम्रो यहाँ सानो फुच्चेले हेरिरहेछ हेलो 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 भनिदियो हेलो क्यामेरालाई हेलो अनि आज चाहिँ हाम्रो के अरे रिभर्स रिभर्स ब्रो अनि हाम्रो विनय ब्रो छ अनि हाम्रो बाइकहरू चाहिँ सिबिआर 600 अनि हाम्रो कावासाकी ER6 आफै यो चाहिँ स्पोर्ट टुरिङ बाइक हो सो या आज चाहिँ रमाइलो हुन्छ तिनजना केटाहरू छ क्यामेरा सामेरा पुरै हालिरहेछ आज चाहिँ हाम्रो विनय ब्रोको ड्रोनमा सबमा चार्ज छ अरे है सो या सुड बी गुड फुच्चे हेलो सही हो पहिला तेल हाल्न जाउँ होइन केटा हो सय हाम्रो राइड स्टार्ट भइसकेको छ है गाइस सो हाम्रो फर्स्टमा चाहिँ अब हामी पेट्रोल हाल्न जाने अनि त्यसपछि के अरे टायर प्रेसर पनि चेक गर्नु छ बाइकमा हल्का लामो जर्नी भएको भएर टायर प्रेसर चेक गरेकै राम्रो हुन्छ आम्मामा के हो केटाहरूले त ढल्काउँछ त यार समर लागेको जस्तो फिल बनाइदियो त अहिले त वेदरले तर युकेको वेदरले अहिले 1 घन्टामा देखाइदिन्छ विन्टर फेरि त्यो मोटरवे गयो केटाहरूले रफ्तार हानिरहेछ है रफ्तार उता गइसक्यो एउटा पनि गइसक्यो दुइटै गइसक्यो छोडेर केटाहरूले कुदाउँछ क्या बाइक चाहिँ जस डरै कुदाउँछ जस्तो इन्टरकमै डिस्कनेक्ट भइसक्यो क्या अब केटाहरू टाढा हो है सही मजा आइरहेछ नि त होइन दामी सही केटा हामी चाहिँ उसमा आइसक्यो है ल के अरे ब्रिस्टल छिरिसक्यो यहाँ केटाहरूले के भन्छ यार यो पाइप दियो भने यार फाइनल डेस्टिनेसन याद आउँछ के भन्छ यार अगाडि यो भ्यानमा यता देख्यो यता है यो सबै यहीँ जाँदो रहेछ नि त सब बाइकको साथ छ यार कति धेरै आएको बाइकको यति धेरै छ त बाइकको सय पछाडि हेर न पछाडि कति धेरै छ सबै यहीँ जाने होला क्या यस्तो गरे यो हो नि त प्रपर बाइकर्स यो हो क्या बाइकर्स भनेको केटाहरू के ट्राफिकमा बसिरहेछ यार सही हो हामी आउन खोजेको चाहिँ ठाउँ यही है यता रहेछ बाइकको सो हामी चाहिँ यो फ्लावर्समा आइसक्यो होइन चट्टोलार फ्लावर्स यो ठाउँको नाम हो मैले एज आई सेड अनि यो पुरै देखेको जतिमा सबमा बाइक छ कहाँ ऊ त्यो साइडमा हन्डा छ त्यहाँ अनि हामी चाहिँ कावासाकीदेखि स्टार्ट गर्न लाग्यो सो केटाहरू चाहिँ भिडियो छिरिसक्यो होइन अब म चाहिँ त्यहाँ भिडियो रेकर्ड गरेर ट्याक्कै स्टार्ट गरेर छिर्ने भन्ने सोचिरहेको छु यहाँ ठ्याक्क बाइकहरू छ हाम्रो चाहिँ बाइक त्यहाँ छ दुईवटा बाइक दुईवटा हन्डा अनि हाम्रो कावासाकी पछाडि छ यहाँ केटाहरूले लिइरहेछ त्यहाँ हन्डाको सिआरएफ रहेछ है अनि जस बिजी छ आज सन्डे सो लेट्स गो सो स्टार्टिङ अब सानो बाइक रहेछ होइन यहाँ अनि यो कति 400 रहेछ यो निन्जा होइन 400हरू अनि अब मेन बाइक त त्यहाँ छ नि त अब लाइट लगाएर राखेको चट्टो लगाएर यो चाहिँ अब कति आर्थिक स्पोर्ट टुरिङ हो 1000cc नै दामी छ यो बाइक पनि अनि यहाँ भइहाल्यो अनि टु यो धेरै जस्तो चाहिँ यहाँ स्पोर्ट टुरिङै रहेछ तर मलाई हेर्न मन लागेको चाहिँ यहाँ छ क्या यो हो जस्तो लाग्यो जेडX6R हो यो कि 10 होमा 10 यो हो क्या
दामी हो क्या यो बाइक कति मात्र हो 16,000 only 16,000 ओन्ली होइन यो बाइक चाहिँ मलाई यसको लुक्स चाहिँ यार मलाई यस्तो मनपर्छ यार यसको लुक्स यार ग्यारेट कस्तो त्यो ट्रान्सफर एलियन यो दामी छ लुक्स यार मलाई दामी लाग्छ यार यसको लुक्स प्लस अब ब्रेम्बो ब्रेक्स सो आएको सस्पेन्सन अनि त्यो 6R पनि राम्रो छ यार यो पनि नाइस अनि यो चाहिँ यो कलर स्किम ठिकै छ यार टु प्लेन सो मलाई त यो त मन पर्दैन यार यो त यो जेड हेज टु यो नेकेडमा हेज टु हो पावरफुल त डेन्जर पावरफुल हुन्छ अरे 660 हरू दामी नै छ कि लुक्स अनि केटाहरूलाई चाहिँ नेकेड मन पर्दो रहेछ भन्ने थाहा भयो हाम्रो सङ्गम दाइको यस्तो थियो कि पहिला कावासाकी सबसे दामी लाग्ने यो मलाई त यो लुक राम्रो लाग्छ सङ्गम दाइको यो थियो कि ठुलोमा भयो ठुलो यसको लुक्स यो त एकदम हाइट कम छ नि यसको त सिट हाइट सानो छ क्या यो बाइक त राम्रो हो र ठिकै हो जस होइन होइन बस्नु मिल्छ छैन होइन मिल्छ यो त हो सोल्ड वाला मात्र हो यो मेरो प्राइभेट यो एउटा ग्यारेज अर्को छ अहिले जाँदैछ आमामा यो हो कि बाइक मैले एभ्री भिडियोमा ओए कार्बन फाइबरको विल यार हाइट यहाँ देख्छ कि देख्दैन कार्बन विल छ यार केटा कार्बन फाइबरको GoFundMe पेज सेटअप गर्नु पर्यो कार्बन फाइबरको विल के हेर न विल कार्बन फाइबरको विल के आएको एक्जस्ट GoFundMe हाल्नु पऱ्यो अब मलाई यो बाइक किन्नु पऱ्यो केटा GoFundMe सेटअप गर्नु पर्यो अब सो यो विनयले हाल्छ पहिला गोफनमा फर्स्ट अनि हाम्रो के अरे अर्को ब्रोले अनि यहाँ चाहिँ लेजेन्ड्री बाइक भइहाल्यो हावा भुसा सुजुकीको मलाई नि मन पर्दैन तर लेजेन्ड्री त लेजेन्ड्री हो नि फेरि साथीले त अनि एक्जस्ट त एमाजोनको हालिदिएछ नि त अनि यो GR मोटो भन्ने आई थिङ्क यो एमाजोनको एक्जस्ट हो यो बाइक चाहिँ दामी छ तर लेजेन्ड्री हो अनि यो पनि राम्रो छ यार यो बाइक पनि यो डुकाटीको पनि राम्रो हो यो बाइक चाहिँ तर स्ट्रिटहरूमा चलाउन अनि द्याट्स इट यही हो क्या बाइक दिस इज इट गाइज दिस इज इट म्यान लुक एट इट यस्तो राम्रो छ यार यो बाइक यार वान डे गाइज वान डे यो बाइक चाहिँ जसरी नै हुन्छ क्या S1000 RR अनि यो RR को स्टिकर पनि हाल्नै पर्छ यो राइडको ठ्याक्क राइडको स्टिकर अनि यहाँ चाहिँ अरू बाइक पनि छ R7 पनि रहेछ दामी बनाएर रहेछ त्यहाँ पनि यहाँ भेस्पा भइहाल्यो यो बाइक पनि दामी छ म चलाएको छु यो बाइक एउटा अल्पाइन स्टारको हेलमेट होइन यस्तो दामी छ है यो कति 1000 पाउन्ड क्या अनि यसलाई चाहिँ झन् 1149 अनि यो चाहिँ सबै 900 को लुक्स चाहिँ किलर छ क्या फेरि यो अल्पाइन स्टारको लुक हेर्नु म्याम यस्तो दामी छ यार यो लुक्स यो चाहिँ म्याट कलरमा रहेछ है सो यो राइट यहाँ चाहिँ नोलानहरूको हेलमेट छ ठिकै हुन्छ तर लुक्स चाहिँ राम्रै रहेछ यार यसको पनि है होइन 499 को ठिकै हो यार लुक्स पुरै फुल कार्बन रहेछ अझ कस्तो लाइट कार्बन फाइबर भएर क्या साइजको यो हेलमेट चाहिँ दामी लाग्छ क्या मार्क यसको लुक्स पनि दामी छ हाम्रो मार्कसले लाउँछ नि त अनि यताउति हेर्दैछ डेन्जर धेरै छ यार अब देखाउनु पनि भिडियो के गर्ने टाइपको क्या होइन हाम्रो यहाँ विनय ब्रोलाई छोडिदिएर हामी यहाँ तल छ विनय माथि छ फोन हानेछ स्कुट गेमको पनि आइसकेछ नि त ब्रो यार हामी यहाँ बिजी भयो क्या हेलमेट हेरेर डेन्जर हेर्नु न यहाँ ग्राफिक दामी भएको छ नि त अनि ब्रोलाई यो मनपर्छ होला स्कुट गेमको यो रेडबुल मोन्स्टर राम्रो है अनि आइजिसीको ग्राफिकहरू राम्रो हुन्छ क्या सो त्यही हो हामी चाहिँ यहाँ टक्क बाइकहरू हेर्दैछ यो चाहिँ हामी ट्राम्पकोमा हो तर यहाँ चाहिँ सबै मिक्स छ क्या अब हुन्छ नि एज यु क्यान सी तल पुरै हेलमेट छ होइन हेलमेटहरू यो साइडमा अनि यता चाहिँ कपडाहरू छ राइट साइडमा अनि माथि चाहिँ बाइकहरू हो कि फेरि माथि पनि केटाहरू गइसक्यो अब म माथि चट्ट देखाइदिन्छु बाइकहरू होइन ट्राम्पको 1200 रेमा स्पिड ट्विन रेमा यो नयाँ बाइक होइन तर मेरो चाहिँ यस्तो टाइप होइन म चाहिँ स्पोर्ट बाइकै मनपर्छ मलाई रकेट हानिदियो विनय ब्रो रकेट ए खास दाइले हान्छ यो कति 1200-2500 सीसीको बाइक हो क्या
2500 cc को रकेटै हो क्या यहाँ छ विनय ब्रो हान्दियो Feeling of deep satisfaction. के अरे Condo is the feeling of dissatisfaction. तर यो कलर स्किम चाहिँ राम्रो लाग्छ यार मलाई यामाहाको यो एनिभर्सरी एडिसन हो दामी छ यो कलर स्किम पनि यो चाहिँ मलाई कबाडी लाग्छ यो बाइक यहाँ उस रहेछ होइन अनि यहाँ चाहिँ छ 210 छ 16,700 को यो 1000 cc को यो 210 अनि 600 को 210 भइहाल्यो अनि यता चाहिँ डट बाइकहरू छ टक्क लाएर यामाहाको अनि यहाँ चाहिँ टेनर 700 सो यो बाइक पनि राम्रो छ यार छन छ यो टेनरी पनि हाम्रो विनय ब्रोलाई यस्तो मनपर्ने होइन ऊ 660 यहाँ छ त ए आई मिन रिभर्स ब्रो 660 मिल्छ ट्राई गर न खै हेर्नु त ओके यो ब्लू कलरको यो सबै होइन सबै हो यो ए होइन यिनीहरू होइन सबै सेम हो नि 660 आई थिङ्क हाम्रो ब्रोलाई चाहिँ यो बाइक दामी लाग्छ अरे क्या एप्रिलियाको 660 ओए के हो रेसरै जस्तो देखियो त यार यो बाइक पनि एक टाइममा चाहिँ ड्रिम बाइकै थियो यार यो मोन्स्टर पनि एक टाइममा त मेरो ड्रिम बाइक थियो नि त यो त दामी लाग्छ यार यो बाइक अझ सिङ्गल साइडेड स्विङ आर्म रहेछ अफिस केमा काम गर्छ होइन टक्क लाएर अनि त्यस्तोहरूको लागि किन ठिक छ लन्डन सुट लाएर हो क्या टाई सुट टाइप ग्लोभ्स लाएर इट्स नट सुट लेदरकै ज्याकेट फर्मल टाइपको प्यान्ट लगाएर दामी देख्छ नि त्यो झोला स्क्वायरवाला झोला टक्क यो हाम्रो फार ब्लेड यो पनि दामी बाइकै हो है होन्डाको फार ब्लेड यस हाम्रो विनय ब्रोको बाइकको दाई हो यो ट्याक्कै सेम कलर बिग दाई हेडलाइट सेम छ यो पार्ट त सेम छ है अगाडिको सेम छ यहाँ फेरि अर्को S1000 छ है यो बाइक त म जहिले आउँदा नि यही हुन्छ यार मैले 3 चोटि भिडियो बनाइसकेँ यो बाइकको तिमीलाई नै किन भने मलाई कुरिरहेछ कि अब के हो साथी छैन चढ्दो ओ केटाहरूले के हो 1 घन्टा बाइक साथिसक्यो है अग्लो हुन्छ नि नयाँ बाइकहरू यो पनि अग्लो छ होला यो कालो पनि किलेस हुन्छ नि त BMWहरू त हाम्रो सङ्गम दाइको त किलेस हो तर यसमा चाहिँ छैन होला किलेस हो यसमा चाहिँ हाम्रो सङ्गम दाइको नि किलेस छ क्या बाइक सो यहाँ चाहिँ लाइन अफ दामी रहेछ है यो डबल आर भयो यो सिङ्गल आर अनि यहाँ चाहिँ यो XR भन्ने 1000 नै हो अनि यहाँ चाहिँ बक्सर इन्जिनको बाइक होइन यो पनि दामी छ दुइटै बक्सर इन्जिनवाला यो पुरानोवाला क्लासिक अनि यो चाहिँ मोडर्न टाइपको बक्सर इन्जिनका 1250 को दामी रहेछ यति पनि चाहिँ दामी रहेछ अनि हिजो त्यो मोमो किङ गएको कस्तो झुकेर केटीको टोयलेट छिरेछ है अनि सिट माथि गएर सिटै भत्त आइदिनु हातमा माछिरा बना अनि पछि किन भन्दा युरिनल छैन भन्छु है अब यस्तै होला भने अनि यता अर्को टोयलेट पिसाबबाट निक्लेर भरे यसो हेर्छु केटाको टोयलेट यता रहेछ हाम्रो ब्रो त नटी रहेछ क्या यो विनय ब्रो त नटी कस्तो लाग्यो ब्रो दामी छ ब्रोलाई RX 660 त होइन राम्रो छ यो बाइक इन जेनरल राम्रो छ यार के अरे रिभर्स हो अहिलेसम्म मलाई चाहिँ उयो मन पऱ्यो उयो भन्दा त्यो MT10 तिमीलाई कम्फर्टेबल लाग्यो प्रपर डट बाइक KTM को हो क्या डट बाइक चाहिँ चढ्ने त दामी छ नि त यो बाइक त अनि यो बाइक पनि दामी हो क्या मलाई वान अफ द बेस्ट लाग्ने भनेको यही हो क्या सुपर ड्युक के दामी छ यसको लुक्स यार प्लस यो चाहिँ अब कार्बन पुरै कार्बन रहेछ रेडी टु रेस पुरै कार्बन यहाँ पनि कार्बन टेल पनि कार्बन यहाँ पनि कार्बन Sorry, this bike is sold. Please ask if you're interested in a similar model. त्यतिकै भनेको बस्छ मेरो 99 अरूको हात हुन्छ 100 चाहिँ मेरो हात हुन्छ के मेरो इन्फ्लुएन्स होला जस्तो छ
यो केटाहरूले 100,000 आएको छ बाइकहरू चाहिँ दामी दामी छ यो ग्यासको पनि रहेछ डट बाइक यो पनि राम्रो छ अनि त्यहाँ सुपर ड्युक भइहाल्यो सो हामी चाहिँ अहिले के अरे यो केटिएममा आइस होइन केटिएममा चट्ट लगाएर हेर्दैछ बाइकहरू केटाहरूले बाइक चढ्दै हेरिरहेको छ यताउति रमाइलो भइरहेको छ जेसँग हाम्रो अझ 2टा सोरुम जानु छ सोले चाहिँ हामीले भ्याउँछ कि भ्याउँदैन भ्यायो भने अझ एउटा सोरुम चाहिँ जान्छ होला तर 2टै चाहिँ अलिक गाह्रो छ है भ्याउन किनभने आज सन्डे हो छिटो बन्द हुन्छ पसलहरू त्यही भएर हो सो या अब हेरौँ के हुँदैछ हाम्रो ब्रोले अर्को बाइक हेर्दैछ फेरि चढ्दै या दिस इज द बाइक यार लुक एट इट यत्तिकै बसेर एडमायर गरौँ जस्तो हुने यार ल ट्राई गऱ्यो ट्राई गऱ्यो ल अड्डाइदेऊ त अड्डाइदिन्छ ल बिनैले अड्डाउँछ कि ल गरेर ल उता चाहिँ नपल्टाउ त्यही हो म तान्न सक्दैन अनि यो बाइक हो कि गाडी हो यो ल्याएर न अगाडि हुन लास्ट ठुलो हुन्छ यो बाइकहरू सो हामी चाहिँ अब यहाँदेखि हिँड्न लाग्यो होइन ठ्याक्कै यहाँ हन्डा पनि थियो हन्डामा हेर्नु भएन यता फ्लावर्स हन्डा किनभने आज सन्डे भएर 2 बजे नै बन्द हुने रहेछ क्या हामीलाई थाहा भएन है अनि यता पुरै बन्द भइसक्यो ट्राइमको हामी कावासाकीमा गयो अनि ट्राइममा गयो अनि त्यही हो अब चाहिँ हामी सुपर बाइक फ्याक्ट्रीमा जाँदैछ त्यहाँ गएर पनि बाइक हेर्ने अनि त्यसपछि चाहिँ केही खानुपर्छ अहिले त अब भोक लागिसक्यो कति बजिसक्यो 2 बजिसक्यो दिउँसोको केही खाएको छैन बिहानदेखि मेरो विनय ब्रोले चिया खुलाएको थियो त्यति हो यार मैले केही खाएको छैन के भन्दैछ ए यहाँ चाहिँ अब फार ब्लेड भइहाल्यो होइन यो चाहिँ प्रपर स्पोर्ट हो यो बिचकोवाला चाहिँ यो चाहिँ लेजेन्डरी बाइक भनेको यहाँ ठाउँै छुट्टै हुन्छ क्या सोफा राखेर चट्ट एडमायर गर्ने हो क्या बाइक चाहिँ डेन्जर छ यहाँ धेरै यामाहाको MT-10 सी द डिफ्रेन्स है यस्तो छ यो पुरानोवालामा चाहिँ यस्तो छ नयाँवालामा चाहिँ हल्का क्लिन छ अनि मैले चाहिँ के भनेको खाने बरु यहाँ पार्कतिर पुगेपछि आइसक्रिम खाँदै चौरमा क्या आनन्द फर्स्ट टाइमै